आजको खेल चाहिँ अब हाम्रो एकदमै भाइटल छ हैन र राम्रो टिम सँग भएको थियो तर बीचमा अब हाम्रो गेम हुँदा हुँदै अलिकति रेफ्रीको भूमिकाले चाहिँ टर्निंग पॉइंट ल्याइदियो र गेममा अब त्यो हाम्रो अफ्रिकन मूलको खेलाडीले चेस गरेर अब आउट लगेको बललाई चाहिँ उल्टो थ्रोइङ दियो के त्यस हाम्रो थ्रोइङ हुनुपर्नेमा चाहिँ उल्टो थ्रोइङ दिएपछि चाहिँ त्यहाँबाट चाहिँ खेल टर्निंग पॉइंट भयो त्यसको त्यही अब थ्रोइङले गर्दाखेरि हामीले गोल खायौँ तुरुन्तै फेरि अलिकति त्यहाँ अब फल किपरलाई फल गरिया थियो त्यो चाहिँ किपरलाई चाहिँ फल भएको अवस्थामा पनि त्यो बल चाहिँ प्ले गरेर त्यो गोल गरियो त्यसपछि हामीले चाहिँ अलिकति छुँदा गर्दाखेरि पनि अलिकति होइन हामीलाई अलिकति टाइट मार्क गरे हो कि रेफ्रीले र त्यो एउटा टर्निङ पोइन्टले गर्दाखेरि चाहिँ आज हामीले गेम चाहिँ डिसब्यालेन्समा खेल्नु पऱ्यो बट स्कोर म सन्तुष्टि छुइनँ आजको यो चाहिँ एउटा सानो कारणले गर्दा रेफ्रीले टर्निङ पोइन्ट हुने एउटा डिसिजन गरिदियो होइन त्यसले गर्दाखेरि हाम्रो गेम पनि डिसब्यालेन्स भयो गोल खायो गोल खाएपछि डिसब्यालेन्स भएपछि चाहिँ हामीले टिम अफ हुन सकेन आज मेन कमजोरी स्कोरिङमै रह्यो हाम्रो अब त्यो हामीले फिल गर्नैपर्छ अलिकति जति पनि पहिलाको गेममा झापा र बङ्गलादेशलाई हामीले दबाबमा राखेका थियौँ त्यो चाहिँ आज स्ट्राइकरहरूले चाहिँ त्यस त्यो भूमिकामा चाहिँ न्याय दिन सकेन